हामी गोर्खा को अत्यन्त महत्वपूर्ण एउटा रणनीति महत्वको सडक बेनीघाट आरुघाट लार्के सडकको उत्तरी खण्डमा हामी छौँ। तपाईँले यहाँ उभिएर हेर्दा देख्न सक्नुहुन्छ तल बुढी गण्डकी छ, माथि ठाडो झन्डै 90 डिग्रीको भिर छ, त्यसको बिचबाट त्यो भिरको जुन चट्टानयुक्त जुन भिर छ त्यसलाई छिचोलेर यो बाटो बनाउनु छ। यो 110 किलोमिटर बाटो यो म नै अर्थमन्त्री हुँदा 1965 मैले सुरु गरेँ र पछि प्रधानमन्त्री हुँदा यसलाई राष्ट्रिय एउटा अत्यन्त महत्त्वका साथ अगाडि बढाउने प्रयत्न पनि गरेँ। तर त्यति महत्त्वपूर्ण सडक अहिले 13 वर्ष बितिसक्दा पनि आधा पनि बनेको चाहिँ छैन। खास गरी यो उत्तरी खण्डमा नेपाली सेनाले काम लिएपछि केही प्रगति त भएको छ, तर यस्तो सुस्त गतिले यो बाटो बन्दैन। मुख्य बजेटकै अभाव हो। म भर्खरै नेपाली सेनाका मेजर विनोद भट्टजीसँग कुरा गरेर आएँ, उहाँको भनाइअनुसार हामीलाई झन्डै 4-5 अर्ब रुपियाँ चाहिन्छ, प्रत्येक वर्ष 40-50 करोड भएदेखि ट्र्याक खोल्न सकिन्छ, तर सरकारले गत 2-3 वर्ष जम्मा 5 करोड दियो र यो वर्ष जम्मा 15 करोड दिएको छ। यस्तो तरिकाले अझै अर्को चाहिँ 10 वर्ष चाहिँ लाग्न सक्छ। त्यसो भएको हुनाले सरकारको ध्यान यतापट्टि जाओस्। यस्तो रणनीति महत्त्वको सडक जसले चाहिँ चिनको सिमानासम्म जोड्छ र उत्तरी गोर्खाको जुन लार्के भोट इलाका हो, जो छुट्टै मनाङ मुस्ताङ रसुवा बराबरको जिल्ला बराबर छ, त्यो ठाउँसम्म अहिले पनि बाटो पुगेको छैन, त्यसमा ध्यान पुगोस् भनेर म सबैको ध्यान आकर्षण गराउन चाहन्छु।